Namaste, I'm Rajendra Lamshane. Today we are going to analyze a rental property using a four square method. कुनै पनि रकम हामीले सङ्घ संस्था बैंक अथवा शेयरमा राखेका हुन्छौँ त्यसको बापतमा हामीले सर्टेन इन्ट्रेस्ट रेट पाउने गर्छौँ। त्यसरी नै हामीले कुनै प्रपर्टी किन्दाखेरि त्यो प्रपर्टीले हामीलाई कति इन्ट्रेस्ट रेट दिन्छ भनेर आज क्याल्कुलेट गर्न गइरहेका छौँ यही फोर स्क्वायर मेथडबाट। यसरी हामीले चारवटा कोठा तयार गरेका छौँ। पहिलो कोठामा इन्कम, त्यसको तल्लो कोठामा एक्सपेन्स, अनि तेस्रो कोठामा क्यास फ्लो र लास्ट कोठामा क्यास अन क्यास रिटर्न, जसलाई रिटर्न अन इन्भेस्टमेन्ट ROI पनि भनिन्छ। आज हामीले एनालाइज गर्न गइरहेको प्रपर्टी एउटा डुप्लेक्स प्रपर्टी हो र एक्जाम्पलको लागि यसको पर्चेज प्राइस भनेको 2 लाख एक्जाम्पलको लागि हामीले लिएका छौँ र यो डुप्लेक्सले हरेक डुप्लेक्सको मन्थली इन्कम भनेको 1000 छ। भनेपछि यो डुप्लेक्सको इन्कम चाहिँ हामी इन्कममा रेन्टल इन्कममा लान सकिन्छ। चार कोठामध्ये पहिलो कोठा इन्कमको रहेको छ। इन्कममा हामी डुप्लेक्सबाट जति मासिक आय हुन्छ त्यो आयलाई हामी इन्कममा लान सक्दछौँ। इन्कम अन्तर्गत पर्ने कुराहरू एउटा रेन्टल इन्कम, लन्ड्री इन्कम, स्टोरेज इन्कम र मिसलेनियस इन्कम। जसरी हामीले एउटा डुप्लेक्सको 1000 मासिक रेन्टल इन्कममा लिएका थियौँ, त्यसरी नै दुईटा डुप्लेक्सको मासिक तपाईँको रेन्टल इन्कम भनेको 2000 हुने भयो। अहिले सहजको लागि हामी लन्ड्री र स्टोरेज इन्कमलाई दुईटैलाई नै 0 राख्दैछौँ र हाम्रो टोटल आय अथवा टोटल इन्कम भनेको 2000 पर मन्थ आयो। यसरी हाम्रो दोस्रो कोठा अथवा एक्सपेन्स कोठामा हामी हाम्रो प्रपर्टीमा हुने जति पनि एक्सपेन्सहरूलाई इन्क्लुड गर्न सक्दछौँ। खर्चको चाहिँ हामीले यहाँ विवरणहरू राखेका छौँ। यस बाहेक कुनै पनि यस प्रपर्टीमा लाग्ने खर्चहरू हामी यो एक्सपेन्सको कोठामा राख्न सक्दछौँ। उदाहरणको लागि ट्याक्स 150 रुपियाँ, इन्सुरेन्स राखेका छौँ 100, युटिलिटी अन्तर्गत इलेक्ट्रिकल, वाटर, गार्बेज, ग्यास, इन्टरनेट, टिभी जति पनि पर्दछ। तर यो अवस्थामा चाहिँ टिनेन्टले नै युटिलिटी पे गर्ने भएको भएर हामीले यसमा चाहिँ युटिलिटी अन्तर्गत 0 राख्छौँ। त्यो बाहेक हामीलाई रिपेयर चाहिन्छ। रिपेयर मैले लमसममा 100 रुपियाँ पर मन्थ राखेको छु। भ्याकेन्सी रेट भन्नाले हरेक वर्षमा हामीले 5% जति भ्याकेन्सी रेट राख्छौँ, जसको चाहिँ 100 रुपियाँ अमाउन्ट आएको छ। प्रोजेक्ट म्यानेजमेन्ट भन्नाले यो प्रपर्टीलाई चलाउनको लागि कुनै हामीले संस्था अथवा इन्डिभिजुअललाई इम्प्लोइमेन्ट दिन्छौँ भने त्यो प्रपर्टी म्यानेजमेन्टमा आउँछ, जसको अमाउन्ट चाहिँ हामीले 200 पर मन्थ राखेका छौँ। र लास्टमा चाहिँ हाम्रो मोर्गेज EMI पर मन्थ, जुन यो प्रपर्टी अन्तर्गत हामीले 860 मासिक तिरिरहेका छौँ। यो सबलाई सम गर्दाखेरि हाम्रो टोटल मन्थली एक्सपेन्सेस भनेको 1610 आइरहेको छ। सो टोटल मन्थली एक्सपेन्सेस इक्वल्स टु 1610। हाम्रो तेस्रो कोठा क्यास फ्लोको रहेको छ। क्यास फ्लो भन्नाले टोटल मन्थली इन्कम विच इज 2000 पर मन्थ, 2000 पर मन्थ र क्यास फ्लोकै कोठा अन्तर्गत टोटल मन्थली एक्सपेन्सेस विच इज 1610 पर मन्थ, 1610 rupees per month।
अब हाम्रो टोटल क्यास फ्लो भनेको टोटल मन्थली इन्कम माइनस टोटल मन्थली एक्सपेन्सेस विच इज 2000 माइनस 1610। यो गर्दा हाम्रो टोटल क्यास फ्लो यस प्रपर्टीको मासिक क्यास फ्लो भनेको 380 पर मन्थ। यसलाई इयरलीमा गर्दाखेरि 4680 पर इयर। क्यास फ्लोमा यो प्रपर्टीले हामीलाई मासिक उत्पादन गर्ने क्यासलाई नै हामी क्यास फ्लो भनिन्छौँ विच इज टोटल मन्थली इन्कम माइनस टोटल मन्थली एक्सपेन्सेस। र यो प्रपर्टीको लागि हाम्रो सालमा आउने क्यास फ्लो भनेको 4680। हाम्रो चौथो कोठा रहेको छ क्यास अन क्यास रिटर्न अथवा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। यस प्रपर्टीमा लाग्ने जति पनि इन्भेस्टमेन्टहरू छ त्यसलाई हामी यस कोठा अन्तर्गत उल्लेखित गर्न सक्दछौँ। त्यसको लागि हामीले पहिलोमा डाउन पेमेन्ट राखेका छौँ, दोस्रोमा क्लोजिङ कस्ट। क्लोजिङ कस्ट भन्नाले मालपोतमा डिल सिल गर्नको लागि हामीलाई जति पनि खर्च बेहोर्नुपर्छ, यदि हामीले बेहोर्नुपर्छ भने त्यसलाई हामीले यो कोठा अन्तर्गत उल्लेखित गर्न सक्दछौँ। अथवा सेलरले बेहोर्ने हो भने त्यसको हामीलाई कुनै आवश्यक रहँदैन। थर्डमा रिपेयर कस्ट छ। यस प्रपर्टीलाई हामीले टेकओभर गर्दाखेरि कुनै पनि रिपेयर, फर इक्जाम्पल टोयलेट रिनोभेसन, रुफ रिनोभेसन अथवा पेन्टिङहरू, यस्ता खर्चहरूलाई पनि हामी रिपेयर कस्ट अन्तर्गत राख्न सक्दछौँ। र लास्टमा मिसलेनियस भयो। यस प्रपर्टीको लागि हामी डाउन पेमेन्ट 40,000 राख्दैछौँ। हजुरको क्लोजिङ कस्ट 3000 र रिपेयर कस्ट 7000। मिसलेनियसमा अहिले 0 नै राखौँ र क्युमुलेटिभली हाम्रो टोटल इन्भेस्टमेन्ट अन दिस प्रपर्टी 50,000 आइरहेको छ। अब अन्तिममा हाम्रो टोटल रिटर्न अन इन्भेस्टमेन्ट। यस प्रपर्टीमा हामीले जति लगाएको इन्भेस्टमेन्ट छ त्यसको रिटर्न पर्सेन्टेज हामीलाई कति छ त्यो क्यालकुलेट गर्नको लागि रिटर्न अन इन्भेस्टमेन्ट इक्वल्स टु टोटल क्यास फ्लो divided by total investment. Total investment यो गर्दाखेरि हाम्रो यस प्रपर्टीमा हामीले निकालेको एनालाइज गरेको टोटल क्यास फ्लो भनेको 4680 र हामीलाई यस प्रपर्टीमा लागेको इन्भेस्टमेन्ट 50,000 इन्टु 100 गरौँ पर्सेन्टमा निकाल्नको लागि। यो सबै क्यालकुलेसन गर्दाखेरि 9.36%। सो गाइज, टोटल पर्चेज प्राइस यतिको डुप्लेक्स लिँदाखेरि हामीले जुन चलाएको नम्बर अनुसार यसको रिटर्न अन इन्भेस्टमेन्ट, हामीले जति इन्भेस्टमेन्ट खर्च गरेका छौँ त्यसको हामीलाई टोटल रिटर्न 9.36 आइरहेको छ। यो 9.36 हजुरको इयरली इन्कम हुन आउँछ टोटल तपाईँहरूको इन्भेस्टमेन्टमा। यसरी नै हामी 4 कोठा माध्यम लगाएर कुनै पनि प्रपर्टीको ROI क्यालकुलेसन गर्न सक्दछौँ। थ्याङ्क यू फर वाचिङ गाइज, गुड लक।